आखिर चलचित्र रावणलाई के भयो त? किन यो चलचित्रले सोचे रूप कमाउन सकेन? दर्शकबिन यही भदौ 21 गते 30 को दिनदेखि देशव्यापी प्रदर्शनमा आएको चलचित्र रावणले आज बक्स अफिसमा 5 दिन पार गर्दैछ। आज 5 दिन पार गरिसक्दा यो फिल्मले नेपाल अन्तर्राज्यभरिबाट 5 दिनमा कति कमायो त? फिल्म नेपाली बक्स अफिसमा हिट भयो या फलप हुँदैछ? रावण चलचित्रको 5 दिनको कमाई कति र यो फिल्मलाई आम नेपाली दर्शकहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्, कस्तो रिस्पोन्स दिइरहेका छन्, आज हामी यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँले हाम्रो युनिक च्यानलहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला, किनकि दर्शकहरू हामीले सम्पूर्ण फिल्म सम्बन्धी न्युजहरू, नेपाली बक्स अफिस कलेक्सनहरू, सम्पूर्ण जानकारीको भिडियोहरू लिएर आउँछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। दर्शकबिन यो चलचित्रले सिनेमा हलमा राम्रो सो पाएको थियो। हल र स्क्रिनको कुरा गर्ने हो भने चलचित्र रावणले नेपालभरि 120 स्क्रिन पाएको थियो। यो एकदमै उत्कृष्ट सो हो। सोको आधारमा चलचित्रले ताबडतोड कमाई गर्नुपर्ने हो। यो चलचित्रलाई सुदर्शन थापाले निर्देशन गरेका हुन् भने यस चलचित्रको लगानी नायिका पूजा शर्माले गरेकी थिइन्। यो चलचित्रको लगानी नायिका पूजा शर्माले गरेकी हुन्। यस चलचित्रको कथावस्तु एकदमै राम्रो छ। त्यसै गरी नायक पोल साको एक्सन, उनको डबल डोल गीत सङ्गीत पनि एकदमै बमाल छ। आम नेपाली दर्शकहरूबाट चलचित्रलाई राम्रो रिस्पोन्स पनि आइरहेको छ। चलचित्र हेरेका दर्शक फ्यानहरूले चलचित्रलाई राम्रो प्रतिक्रिया र नेपालकै नम्बर 1 एक्सन फिल्मको ट्याग पनि दिइरहेका छन्। चलचित्रमा सबै कुरो ठिकठाक र बवाल छ, तर चलचित्रले सोचे रूप भने कमाउन सकेन। आखिर किन? दर्शकबिन के यो चलचित्रलाई फ्लप गराउन खोजिएको हो? हामीले पाएको जानकारी अनुरूप केही व्यक्तिहरू यस चलचित्रलाई फ्लप बनाउन पछि परेका छन् भन्ने कुराको जानकारी पाएका छौँ। दर्शकबिन तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। त्यसै गरी पनि यो चलचित्रलाई एडल्ट सर्टिफिकेट दिएको छ, अर्थात् 16 वर्षभन्दा मुनिकाले यस चलचित्रलाई हेर्न नपाउने बनाइएको छ। त्यसै गरी यो चलचित्रसँगै नेपाली कथानक चलचित्र देवी र साउथ इन्डियन फिल्म गड पनि प्रदर्शनमा आएको थियो। त्यस कारणले गर्दा पनि यो चलचित्रलाई भने घाटा पक्कै नै परेको छ। नेपाली दर्शकबिनहरूले हाम्रो यस्तो एक्सन चलचित्रलाई हेर्न नगएर साउथ इन्डियन फिल्म गडलाई हेर्न गइरहेको कुरा पनि हामीले जानकारी पाएका छौँ। दर्शकबिन त्यसो नगर्ने होला। यो चलचित्र एकदमै राम्रो छ, यसको एक्सन पनि राम्रो छ, नायक पोल साको एक्सन, उनको एक्टिङ, गीत सङ्गीत पनि धेरै बवाल छ। यदि तपाईँहरूले रावण चलचित्रलाई हेर्नुभएको छैन भने कृपया एकपटक हलमा गएर रावण चलचित्र हेरिदिन हामी अनुरोध गर्दछौँ। र दर्शकबिन, रावण चलचित्रले पहिलो दिन 50 लाख बराबरको गोरक्स कलेक्सन गरेको थियो भने दोस्रो दिन यो चलचित्रले 55 लाख बराबरको गोरक्स कलेक्सन गरेको थियो। त्यसै गरी तेस्रो दिन आइतबार 15 लाख, चौथो दिन सोमबार 10 लाख र 5औँ दिन मंगलबार 20 लाख बराबरको गोरक्स कलेक्सन गरेको छ। र दर्शकबिन, आज 5औँ दिन यो चलचित्रले अलिकति जम्प मारेको देख्न सकिन्छ, किनकि केही हलहरूमा आज मंगलबार र बुधबार टिकटहरू हाफ हुने भएको कुराले यो चलचित्रले आज बढी कमाउने देखिएको छ र आगामी दिनहरूमा यो चलचित्रले गति लिने पनि देखिएको छ। त्यसै गरी आज नायक पर्सा नेपालगञ्ज, दाङ र पोखरामा जाने समेत पनि कुरा चर्चामा आएको छ र हामीले खबर पाएका छौँ। यसै गरी नायक पर्सा अल नेपाल भ्रमण गर्ने भने यो चलचित्रले पक्कै पनि गति लिने देखिन्छ। दर्शकबिन, यस चलचित्रको लगानी 2 करोड रहेको थियो भने फिल्म हिट हुनको लागि कम्तीमा पनि 4 करोड बराबरको गोरक्स कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ कि यो फिल्म हिट होला या फलो होला? तपाईँलाई लागेको प्रतिक्रिया हाम्रो कमेन्ट्समा गएर कमेन्ट गर्नुहोला। र दर्शकबिन, तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो? कृपया राम्रो लागेको खण्डमा हाम्रो युनिक च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। थ्याङ्क यू फर वाचिङ भिडियो। बाई बाई।